मूवी को एक्सपीरियंस को कुरा गर्नुपर्दाखेरि पनि अब कोभिड को भर्खर अब लकडाउन सकिए लगत्तै हामीले यो मूवी शूट गरेका थियौं हैन एकदमै त्यो डरमा शूट गरेको मूवी थियो हैन धेरै त्यो अब कति ठाउँमा लुकीछुपी पनि काम गर्नु पर्यो कति ठाउँमा भागी पनि काम गर्नु पर्यो हैन तर त्यो सबै मेहनत पश्चात आज यो ट्रेलर हेरियो अस्ति हामीले मूवी पनि एक्चुअली हामीले मूवी पनि हल टेस्ट पनि गर्यौं सारै एकदमै राम्रो मूवी बनेको छ साच्चै नै एउटा मन छुने मूवी चाहिँ बनेको छ एन्ड आई होप तपाईहरु सबैजनाले जसरी मलाई आजसम्म सबैजनाले सपोर्ट गर्दै आइदिनु भएको छ त्यसरी नै यो चोटी पनि सपोर्ट गर्दिनु हुन्छ होला भनेर आशा गरेको छु किनभने यो चोटी मलाई लगायत हाम्रो टिमलाई तपाईहरुको एकदमै धेरै सहयोगको एकदमै धेरै खाँचो छ किनभने यो चोटी हाम्रो टिममा धेरै जसो त सबैजना नयाँ एक्टर नयाँ एक्ट्रेसेसहरु हुनुहुन्छ हैन अनि हाम्रो डाइरेक्टर पनि अब टेक्सर पनि भर्खर अब हाम्रो थर्ड मुभीमा हुन्छ सो त्यसले गर्दा फेरि अब यो मुभी अब हाम्रो कार्तिकको 18 गते जुन रिलिज हुँदैछ त्यसको लागि चाहिँ तपाईहरुकै भरमा परेका छौं अत्यन्त राम्रो चलचित्र छ मन धेरै ठाउँमा कटक्क खान्छ पनि कार्तिक 18 गते देशव्यापी रूपमा रिलिज हुँदैछ यसको लागि नयाँ निर्माता तर कलाकार उहाँ अग्निपथ देखिको कलाकार हो हाम्रो नरेन्द्र महर्जनजी को यो दुनियाको सबभन्दा बेस्ट साथी नभए होला सायद नरेन्द्र महर्जनजी फिल्म लाइनमा आउनु उहाँको ठूलो हात पनि छ जस्तो लाग्छ मलाई म चाहिँ त्यति बेला देखि चिन्छु हाम्रो परवीनजीलाई त्यति बेला देखिका साथी उहाँहरु माधव अग्लेजी नरेन्द्रजी प्रदीपजी परवीनजी भनेको प्रदीप पनि भन्थ्यौं हामी त्यति बेला पुरानै मान्छे हो हामीले मात्र अहिले देखेका कति जनाले उहाँलाई परवीनजीलाई र हाम्रो टीआरपीजी अब टीआरपी नै राखौं नाम आजबाट घोषित भएको छ हाम्रो शिशिरजीले भनिदिसक्नु भएको छ यो टीआरपी नै राखौं यो एकदम राम्रो नाम छ केक राई पौरखी उहाँले अत्यन्त राम्रो काम गर्नु भएको छ मट्टीमाला पनि मैले हेरेको थिएँ एकदम राम्रो लाग्यो बीचमा अर्को एउटा फिल्म चाहिँ हेर्न पाएको थिएन त्यो माया प्रेम भन्ने यो चाहिँ हेर्दा अत्यन्त राम्रो छ दुईजना नयाँ हाम्रो कुशल र शिल्पालाई पनि स्वागत र शिशिरजीको त जहिले पनि काम राम्रो उहाँले त घुर्दाखेरि नि बाघ घुरे जस्तो लाग्दो रहेछ फिल्ममा त्यो ब्यागमा आउँछ नि कहिले कहाँबाट यता अहिले झन् यो सराउन्डिङसम्म कताबाट बाघ छिर्यो जस्तो लाग्दो रहेछ शिशिरजीले होइन उहाँको जहिले पनि राम्रो लाग्छ जहिले काम गर्दा पनि र फेरि पनि भन्न चाहन्छु राम्रो चलचित्र बनाउनु भएको छ टेकजीले धन्यवाद अब सलनको त के कुरा गर्नु जहिले राम्रो छ राम्रो गरिरहेको छ यस पनि राम्रो गरेको छ र विशेष यसमा अझ बढी राम्रो गरे जस्तो लाग्यो मलाई अस्ति हेर्दाखेरि चाहिँ राम्रो कलाकार अझ पोख्त कलाकार भएछ जस्तो लाग्यो सलन यो फिल्म हेरेर यसको लागि चाहिँ फेरि टीआरपीलाई म धन्यवाद दिन चाहन्छु अहिलेसम्म बिहा चाँडै नहोस् भनेर ठेल्दै यहाँसम्म लिएर आएँ अब हजुरबा कहाँ चाँडो भन्दै त्यो ठेल्दै लान्छु मेरो मार्केट डाउन गराउनु त छैन नि त त्यसले पनि ठेल्दै अझ उता लान्छु हजुरबा भन्दा पनि अहिले यहाँ छ होला तर जस मिलन हुने बेला मिलन हुँदैछ यो चाहिँ खुसी लागिरहेछ तर मार्केट घट्दैन होला यसको राम्रो जानकारी त बिहा भएपछि हुँदैन भन्ने त विजयजीले सोध्नुभयो विजयजीलाई थाहा होला किनभने उहाँ शाहरुख खानको ठुलो फ्यान हुनुहुन्छ बिहापछि मार्केट नघट्ला भनेर र हाम्रो मुभीको ओभरअल एक्सपिरियन्स एकदमै राम्रो भयो हैन टिमको लागि पनि अब टिम इज अ की टिम राम्रो भयो नि हरेक काम सक्सेस हुन्छ के सो टिम चाहिँ एकदमै राम्रो थियो एकदमै फ्रेन्डली थियो त्यसैले काम गर्नलाई त्यस्तो अप्ठ्यारो केही आइ परेन सो इट वाज भेरी ग्रेट एक्सपिरियन्स भनौँ हैन अनि एउटा धेरै कुरा सिक्नुपर्ने पनि धेरै थियो अनि सिके पनि अब नेक्स्ट मुभीको लागि त्यसमा धेरै इम्प्रुभमेन्ट आउनेछ अवश्य नै सो हाम्रो इन्टायर मिलन टिमलाई धेरै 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 नै थ्याङ्क यू भन्न चाहन्छु